नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा राजसंस्थाको आवाज, राजसंस्था पुनस्थापनाको आवाज उठ्दै गइरहेका बेला यति बेला दलहरूभित्र एउटा आवाज उठ्न थालेको खबर सार्वजनिक भएको छ कि दरबार हत्याकाण्ड नयाँ सिराबाट छानबिन गर्नुपर्छ भन्ने आवाज। हुन त यो कुरा केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टममा नै उठाउनु भएको थियो र उहाँले त्यहाँ भन्नुभएको थियो कि मदन आश्रित हत्याकाण्ड, त्यसै गरी गौर हत्याकाण्ड र दरबार हत्याकाण्डको नयाँ सिराबाट छानबिन गरिनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएको जेठ महिनामा यो भन्नुभएको थियो र यो विषय केही वर्ष अघि जति बेला पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मन्त्री परिषदको बैठकमा नै केही मन्त्रीहरूले यो विषय प्रवेश गराएका थिए। तात्कालीन गृहमन्त्रीले पनि यो विषयमा बोलेको, मन्त्री परिषदको बैठकमा यो विषयमा छलफल गरेको कुरा सार्वजनिक नै भएको थियो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तर्साउनका लागि यसो गरिँदैछ या केका लागि, यो एउटा विषय। अनि सँगसँगै यति बेला आम जनतामा अब के होला भन्ने कौतूहलता त्यो देखिन्छ। दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा आन्दोलन गरिरहेको छ तर तुलनात्मक रूपमा त्यो आन्दोलन अघिल्ला दिनहरूको भन्दा घटिरहेको, सङ्ख्यात्मक हिसाबले मान्छेहरूको उपस्थिति त्यो देख्न सकिन्छ। अब यो आन्दोलन तुइयो या के भयो अनि राजसंस्था देशमा फर्किन्छ, फर्काउनुपर्छ भनेर जसले भनिरहेका छन्, राजसंस्था फर्किन्छ भने कसरी फर्किन्छ अनि फर्काउँछन् भने कसरी फर्काउँछन्, यसका विधि प्रक्रिया के हुन् र अहिले जेलिएको राजनीतिको जुन गाँठो छ त्यो गाँठो कसरी फुक्छ, फुकाउने कसले, यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जय देश। आराम हुनुहुन्छ? यसै त ठिकै छ। अहिले सडकमा राजसंस्था पुनस्थापनाको आवाज उठिरहेछ, ठिक यही बेलामा दलहरूका आन्तरिक बैठकमा केही नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको चुरीफुरी धेरै भयो, अब दरबार हत्याकाण्ड नयाँ सिराबाट छानबिन गर्नु पर्यो पर्छ भनेर भनिरहेछन् भन्ने कुरा सार्वजनिक भाषा, यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। होइन, यो त अब तपाईँले नयाँ कुरा गर्नुभयो, यो त मैले यो ऊहरूतिर त मैले देखेको पनि छैन, सुनेको पनि छैन, होइन। तर यो कुरा चाहिँ के छ भने हरेक कुरामा के हुन्छ भने यो गर्नु पर्थ्यो नि त, त्यत्रो राजा वीरेन्द्रको चाहिँ नि त्यत्रो वंशनाश भएको हत्याकाण्डको त यो त छिनोफानो त गर्नै पर्थ्यो। होइन, त्यो बेलामा पनि एउटा आयोग गठन गरेर गरेकै थियो, होइन। तत्कालीन अवस्थामा हामीलाई जहाँसम्म थाहा छ त्यहाँ चाहिँ नि जो बाँचेको छ त्यो घटनापछि जो बाँचेको छ आई विटनेस भन्छ नि, आई विटनेस, जे पनि मुद्दा मामलामा आई विटनेस भन्ने विटनेस चाहिँ नि त्यो एउटा सशक्त हुन्छ नि त, त्यही नै मान्ने हो, होइन। जतिको पनि मैले इन्टरभ्यू हेरेँ त्यो बेलामा बाँचेकाहरूको इन्टरभ्यू हेरेँ, त्यो चाहिँ नि तत्कालीन युवराज दिपेन्द्रले नै हानेको भन्ने कुरा आएकै थियो सबैमा, यो हो कुरा। र तत्कालीन अवस्थामा फेरि यो सभामुखको संयोजकत्वमा एउटा आयोग गठन भएको थियो नि त, होइन। त्यो आयोगले पनि त्यही कुराको पुष्टि गरेर त्यो आयोग हो भयो। आज यत्रो वर्षसम्म, आज के अरे हत्याकाण्ड भएको 59 सालदेखि त झन्डै 21 वर्ष भएछ, होइन। 21 वर्षपछि यो कुरा फेरि उठिरहेछ। यो कुरा उठेको कारण चाहिँ के हुनसक्छ? यो राजनीतिक कारण नै हो। यो कारण के भने अहिले जुन यो व्यवस्थाले त केही गर्न सकेन, यो व्यवस्था चाहिँ एउटा बिग ब्रिज जस्तो भयो, यो व्यवस्थाले त कसैलाई पनि फल दिन सकेन, खालि यहाँबाट त यो राजनीतिक विकारै विकार मात्रै आयो, यसले हरेक क्षेत्रलाई प्रभावित गर्यो, जो चाहिँ नकारात्मक प्रभाव, होइन। केही पनि हुन सकेन, शान्ति पनि ल्याउन सकेन, समृद्धि पनि ल्याउन सकेन, अब यो के अरे संक्रमण कालको पनि अन्त्य हुन सकेन, अब यो के अरे
यो राजनीतिक स्थायित्व पनि हुन सकेन, यिनीहरू असफल भए जस्तो सबैले अनुभूति गरे नेपाली जनताले। अनि यहाँ बेरोजगार हरेक कुरामा, हरेक क्षेत्र हेर्नुहोस् न, भत्ताभङ्ग भएको क्षेत्र र अहिले चाहिँ नि राजाको आवश्यकताको आवाज बुलन्द भएर चाहिँ नि हरेक कोणबाट आइरहेको, हरेक नेपाली जनताले त्यो महसुस गरिरहेको, यिनीहरूभन्दा त त्यही बेटर थियो, के थियो र यहाँ आज चाहिँ नि हरेक व्यवस्था त त्यही छ होइन, राजाको ठाउँमा एउटा राष्ट्रपति मात्रै राखेको छ भनेर राजा पनि अब अहिले अब चाहिने पटक पटक चाहिने जनताहरूलाई पनि देखाउँदै होइन, जस्तो अब जताततै राजा सरी हुँदाखेरि हजारौँ जनताको सहभागिता र राजाले पनि देश र जनताले भोगेका कुराहरू चाहे विज्ञप्ति मार्फत चाहे भाषण मार्फत कुनै पनि ओकेजन मा चाहिँ आउँछ नि त, त्यो त्यो जेन्युन नेपाली जनताको आवाज हो। त्यसले गर्दाखेरि अब यो चाहिँ नि यो व्यवस्थामा नै असर पर्न लायो। यसको मूल चाहिँ नि मान्छे भनेको त राजा ज्ञानेन्द्र हो। गणतन्त्रपछि के त भन्दाखेरि त राजतन्त्रै भन्छ होइन, राजै भन्छ। त्यो कारणले गर्दाखेरि राजालाई को तेजोवध गर्नको निम्ति यो छलफल भएको हुनसक्छ, तर यसमा हातिनुपर्ने कुरो के पनि छैन होइन, त्यो त होस् भन्ने सबै नेपालीको चाहनै छ, गरोस् न एउटा। तर यहाँलाई यहाँलाई के लाग्छ, जस्तो यो दरबार हत्याकाण्डको चाहिँ फेरि छानबिन हुनुपर्छ भनेर जसरी आवाज उठिरहेछ नि, त्यो तेजोवध गर्नका लागि, पूर्व राजा ज्ञानेन्द्र शाहको तेजोवध गर्नका लागि मात्रै हो भन्न लाग्छ, या त्यो आवश्यकता पनि देख्नुहुन्छ यहाँ पुनः छानबिनको? होइन, आवश्यकता त पहिले नै थियो नि, आवश्यकता त पहिले नै थियो। आज यो राजाले छोड्दैपछि आज कति 62-63 सालको आन्दोलनपछि 17 वर्ष भएछ नि त, यिनीहरू नै छन् त चाहिने राजकाजमा त, किन नगर्नु बसिरहेको त होइन। अहिले जब अहिले गर्नुपर्ने कारण भन्दाखेरि त्यो राजनीतिक कारण नै हो त्यो, यिनीहरू अहिले अहिले देख्नुभयो भने एउटा दुर्गा प्रसाईजीको व्यक्तिगत के अरे मतलब इफोर्टमा भएको आन्दोलनमा त धार पकड हेर्नुहोस्, मिटिङ बसेका हेर्नुहोस् होइन, सबै भद्र गोल यिनीहरू भइरहेछ नि त। यो कारणले गर्दाखेरि अझ राजै फेरि मैदानमै उत्रिदेला कि भन्ने पनि डर पनि होला, के होला, यो राजनीतिक कारणले नै राजाको मतलब चलखेललाई रोक्नको निम्ति यो गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई तर्साउने एउटा अस्त्र हो, अब उनीहरूको विचारमा त्यो अस्त्र हो, तर यसले त्यो केही लचारपटार के लाग्ने होइन, झन् चाहिँ नि जनताहरू गोलबद्ध हुँदै चाहिँ नि एउटा शान्ति र समृद्धिको निम्ति राजाको पक्षमा लाग्छन् भन्ने मेरो विश्वास छ। झन् भन्नुभयो नि यहाँले होइन, अब जस्तो त्यो यो छानबिनको प्रक्रिया अगाडि बढ्यो भनेदेखि चाहिँ झन् पूर्व राजा ज्ञानेन्द्र शाहका नजिक गोलबद्ध हुन्छन् भन्ने कुरा हो तपाईँको, किन त्यस्तो हुन्छ त छानबिन हुँदै जान्छ? किनभने यो छानबिन त एउटा चाहिँ नि कसैको तेजोवध गर्नलाई, एक्टिभिटीलाई रोक्नलाई होइन, जुन देशमा आफूले गरेको कुकृत्यलाई छुपाउनलाई होइन, जनता चाहिँ आज मैले हजारचोटि म भन्दैछु वैदेशिक हस्तक्षेप यति निम्त्यो कि आज अहिले आएर देशै रहने कि नरहने जस्तो होइन, अब एभ्री टाइम चाहिँ नि अब यो देश चाहिँ विखण्डनमा जान सक्ने अवस्था र यो चाहिँ गृहयुद्धमा जान सक्ने अवस्था, यस्तो त यिनीहरूले रोक्न सकेन नि त, यिनीहरू त टोटल असफल भयो नि त, यो व्यवस्थै असफल हो नि त। यो असफल व्यवस्था पनि यो छलछाम ढाँटढुँट गरेर ल्याएको कारणले नै यस्तो भएको हो। यस यिनीहरूमा राजनीतिक इमान्दारी त पनि देखेन, देश र जनताको चाहिँ भाग्य भविष्य सुनिश्चित गर्नमा यिनीहरू एकदम चाहिँ नाकाम भए। यस कारणले गर्दाखेरि अर्को पक्ष सशक्त रूपबाट आए, राजाले पनि टाइम टाइममा चाहिँ नि यिनीहरूको कमी कमजोरीलाई औँलाइदिइरहेछन्। यो गर्दाखेरि र यो अहिलेको जुन अस्तिको दुर्गा प्रसाईजीको जो चाहिँ नि मुभमेन्ट भयो, यसमा त स्वतः स्फूर्त जनसहभागिता त बढ्दै थियो होइन, त्यसलाई पनि रोक्नको निम्ति र सबै गर्नको निम्ति चाहिँ नि यो एउटा नयाँ मुद्दा लिएर आएको हो जस्तो मलाई लाग्छ। दुर्गा प्रसाई नेतृत्वको अभियानको आन्दोलन यति बेला कतिले तुइयो भनेर भनिरहेका छन्, कतिले होइन यो एउटा आँधी बेहरी आउनुभन्दा अगाडिको सन्नाटा हो भनेर पनि अर्थाएका छन्, त्यसरी पनि विश्लेषण गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो आन्दोलन तुइएको हो
या होइन अब झन् व्यापक हुनसक्छ। नेपालमा यो आन्दोलन तुइँदै तुइँदै यो त देशभक्तिको आन्दोलन हो। दुर्गा प्रसाईजीले जुन मुद्दा उठाउनु भएको थियो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान भनेर होइन त्योमा त हामी एकदम चाहिँ नि सहमत हुँदै यसमा कुनै शङ्कै छैन त्यही हो कुरा। तर त्यो कसरी त त्यो एउटा व्यक्ति विशेषले मात्रै त गरेर त हुने कुरो छैन। उहाँले स्टार्ट भइसक्यो आजसम्म यो गणतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएदेखि कस्ता कस्ता पार्टीहरू पनि छन् नि त जस्तो चाहिँ नि कति सिट बोकेका पहिले पनि चौथौ शक्ति बनेका अहिले पनि पाँचौँ शक्ति भएका पार्टीहरूले पनि त कतिचोटि आन्दोलन गर्दाखेरि पनि यो स्वतः स्फूर्त उहाँहरूको कार्यकर्ता बाहेक त अरू त कोही त जाँदैन थियो होइन। यो चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ नि जनताले सहभागिता जनाइसकेको थियो। अब उहाँले एउटै गर्न बाँकी थियो कि चाहिँ उहाँले जस्तो हाम्रो पार्टीले उठाएको मैले आज पाँच छ वर्षदेखि उठाएको संविधान आउनुभन्दा अलिकति अघिल्लोदेखि उठाइरहेको हो जुन मुद्दा यो संविधान आएपछि पनि उठाइरहेको मुद्दा संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय एकता कायम गरौँ भन्ने जुन सोच छ त्यसमा चाहिँ उहाँ आउनुभयो र सबैलाई गोलबन्द हुन सक्यो भने यो चाहिँ नि यो आन्दोलन राष्ट्रिय आन्दोलनमा परिणत हुन्छ र चाहिँ अहिलेको व्यवस्था पराजित हुन्छ। त्यो संविधान परिमार्जन सभाका विषयमा एकछिनमा कुरा गर्छु। त्यो कसले बोलाउने के गर्ने कस्तो हो त्यो भन्ने विषयमा होइन। यति बेला चाहिँ यहाँलाई मैले दुर्गा प्रसाई नेतृत्वको अभियानका विषयमा नै सोधेँ। दुर्गा प्रसाई नेतृत्वको जुन अभियानले सञ्चालन गरेको आन्दोलन हो नि त्यो आन्दोलन तुलनात्मक रूपमा घटेको देखिन्छ कि सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि। यो चाहिँ किन यस्तो भयो त? दुर्गा प्रसाईको कमजोरी या राज्यले दबाउँदै गइसकेपछि यस्तो भयो? हुन त राज्यले दबाउने नै हो होइन, के कारणले चाहिँ यस्तो भयो तपाईँलाई के लाग्छ? होइन यसमा भयो दुर्गा प्रसाईजी के अरे कन्भिक्सनमा भन्दा पनि कन्फ्लिक्टमा जानुभयो कन्फ्रन्टेसनमा जानुभयो। उहाँले जो जो उहाँको एउटा मतलब अर्जुन दृष्टि चाहिने नागरिक बचाऊ राष्ट्र राष्ट्रियता बचाऊ चाहिने अभियान हो नि त उहाँ बेकारमा यो चाहिने दलहरूका नेता कार्यकर्ताहरूसँग झगडा गर्न लाग्नुभयो। उहाँहरूको चाहिने अब गरेका कुकृतिहरू होला नहोला थाहा छैन यतापट्टि उहाँ लाग्नुभयो र उहाँ चाहिने मतलब अलिकति कमजोर हुनु र राज्य पक्षले हस्तक्षेप गर्नुको कारण त्यो पनि हुन्छ शान्तिपूर्ण हुन सकेन। उहाँले जनविद्रोह भन्नुभयो र चाहिँ नि त्यहाँभित्र चाहिँ नि कति मान्छेहरू हुन्छन् घुसपैठ पनि हुन्छ अब त्यहाँ पुलिसहरूलाई ढुङ्गामुढा गर्न थाले अब सिंहदरबारभित्र पस्ने अब नेताहरूलाई थुतेर चाहिँ नि सडकमा पछार्ने होइन अब यस्तो यस्तो चाहिँ नि नारा र यस्तो यस्तो आवाज उठेको कारणले गर्दाखेरि यो चाहिँ चाइनाले कमजोर भएको हो। तर यो कमजोर हुँदैन जस्तो मलाई लाग्छ उहाँले सबैलाई समेट्न सक्नु पर्छ। यो अभियान समेट्ने भनेको देशभक्तिको लाइनमा मात्रै समेटिन्छ अरूमा। यो अभियानको उद्घाटन पूर्व राजा ज्ञानेन्द्र शाहले झापाको मैचीपुलमा पुगेर एकदम होइन परिवारका अन्य सदस्यसहित उहाँ त्यहाँ पुगेर गर्नुभयो। यो अभियान भनेको त पूर्व राजा ज्ञानेन्द्र शाहको अगुवाईमा भएको अभियान भनेर पनि भनिरहेका छन्। तपाईँलाई के लाग्छ यसमा यो साँच्चै पूर्व राजा ज्ञानेन्द्र शाहको अगुवाईमा भएको अभियान हो या पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहाँ उद्घाटन गरेर दिन खोजेको सन्देश एउटा थियो जुन त्यो सन्देश दुर्गा प्रसाईले बुझ्नु भएन या के चाहिँ हो भन्नुहोस् त? यो मैले पहिला पनि भनेको तपाईँलाई त्यही हो महाराज राजाले देशमा शान्ति कायम नभइकन समृद्धि कसरी हुन्छ होइन। उहाँको जुन चाहिने एजेन्डा थियो त्यो एजेन्डा सबै नेपालीको निम्ति हो नि त त्यो राजाको निम्ति पनि होइन। अहिले चाहिने यो चाहिने व्यवस्थावाला जो बसिरहेछ उनीहरूको निम्ति पनि हो सबैको निम्ति हो त्यो। तर उहाँलाई उहाँ चाहिने त्यसलाई छोडेर कन्फ्रन्टेसनमा जानुभयो अघि मैले भने नि त्यसमा जानुभयो। राजाको नीति त्यो थिएन सबैलाई मिलाएर जाने हजुर राजाले त म दलहरूसँग पनि सहकार्य गर्न चाहन्छु भनेर हुकुम पनि भएको थियो होइन। यो भएको थियो उहाँले चाहिँ ऊ नगरेर दल र राजा बिचमा त उहाँले एउटा के अरे दिवार खडा गरिदियो नि त होइन तिक्तता पैदा गरिदियो नि त
अहिले त्यो गर्दाखेरि अहिले सबै दलका चाहिँ नि नेता कार्यकर्ताहरू राजाको विषयमा अनर्गल चाहिने कुराहरू दुर्गा प्रसाईले दल र पूर्व राजा ज्ञानेन्द्र शाहका बिचमा चाहिँ त्यो खाडल खन्ने काम गरिदिनु हो के भन्नुभयो झनै दूरी बढाउने काम भयो यसले यसले गर्दाखेरि कसरी बढ्यो सहमतिको चाहिँ चाहिने जो कुरा राजाले चाहिने गरिबक्सेको थियो त्यो त हुन सक्दैन नि त दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा बुझ्नु भएन भन्ने कुरा हो तपाईँको एकदम एकदम जस्तो के चाहिँ बुझ्नु भएन पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई या उहाँ मार्फत बुझाउन खोजेको कुरो के थियो र के चाहिँ बुझ्नु भएन त दुर्गा प्रसाईले शान्तिको हरेक कुरा त हाम्रो पक्ष भनेको शान्ति होइन अहिंसा मा चाहिँ नि बाट चाहिँ नि प्रेम होइन बाट चाहिँ नि समस्याको समाधान खोज्ने समूह हामी राजा पनि उहाँले चाहिँ के गर्नुभयो भने घृणा चाहिँ कन्फ्रन्टेसन होइन लडाइँको चाहिँ बाटो रोज्नुभयो नि त यसले गर्दाखेरि समस्या पैदा भयो त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह जसरी अगाडि बढ्न चाहनुहुन्थ्यो या भनौँ यो अभियान सञ्चालन होस् आन्दोलन राजसंस्था पुनस्थापनाका लागि पनि होस् तर शान्तिपूर्ण रूपमा होस् भन्ने उहाँ चाहनुहुन्थ्यो दुर्गा प्रसाईले अलिकति यो आन्दोलनलाई उग्र अराजक उश्रृङ्खल बनाउनतिर लाग्नुभयो एकदम एकदम यही हो कुरो यही हो मैले भने नि कन्फ्रन्टेसनमा लाग्नुभयो कन्भिक्सनमा लाग्नु भएन ऊ के को निम्ति हिँडेको कहाँ पुग्नुभयो जस्तै माओवादी 10 वर्ष जनयुद्ध के अरे चाहिने शान्तिको निम्ति समृद्धिको निम्ति राष्ट्रिय एकताको निम्ति भन्ने थियो नि त तर त्यो यस्तो हुन्छ नि त यस्तो भइरहेछ नि त यो हो कुरा हरेक कोही पनि यहाँ राजनीति गर्ने समूहहरू अलिकति सक्सेस हुनासाथ मनमानी गर्न खोज्ने र आफ्नो गन्तव्य नै बिर्सिने कन्भिक्सनै छैन नि अहिले कुनै पार्टीमा पोलिटिकल कन्भिक्सन देख्नुहुन्छ देखेको छैन नि अहिले जस्तो काङ्ग्रेस एमाले माओवादी होइन जो माओवादी प्रजातन्त्र नमानेर त्यसको विरोधमा चाहिँ नि लागेका होइन एक काङ्ग्रेस एमालेको विरोधमा लागेर राजा त त्यो बेलामा त संवैधानिक भएर त दरबारमा थियो नि त होइन थियो होइन उहाँ त दरबारमा राजा त अब एक काङ्ग्रेस एमाले नै होइन 47 सालको संविधानको मेन मूल निर्माता भनेर त यिनीहरूको हो नि त होइन राजाले त्यो बेला सहमति मात्रै गर्दै हो नि त अनि यिनीहरूकै विरुद्धमा आयो चाहिने यिनीहरूसँगै मिलेर अहिले देश जनता कहीँ पनि छन् कुनै पनि पार्टीको पोलिटिकल कन्भिक्सनमा चाहिँ छैन कि सत्ता प्राप्त कसरी गर्ने र मतलब बुझ्नु पनि कुरा सत्ताको छिना झप्टी सेवा त अरू केही देख्दै देख्दैन नि त यो देख्यो नि त अब के हुन्छ होला त अब के हुन्छ होला पूर्व राजा ज्ञानेन्द्र शाह आफैले गएर उद्घाटन गरिदिएको अभियान यस्तो भयो होइन हुन त कतिपयले अब यो अभियान अझै द्रुत गतिमा होइन सबैलाई समेटेर अगाडि बढ्न सक्छ भनेर भनिरहेका छन् तर कतिपयले त्यो सम्भावना अब छैन भनेर भनिरहेका छन् अब के होला कसरी अगाडि बढ्ला के होला अबका दिन के देख्नुहुन्छ अब नयाँ तरिकाले जान्छ नि त नयाँ तरिकाले जान्छ त्यो तरिका हुनेछ कस्तो होइन अब जस्तो कस्तो यो त देश हो नि त आज सबैले किन यो देशमा शान्ति हुन सकेको छैन किन यो देशमा देश र जनताले उन्मुक्ति पाएको छैन होइन भन्दाखेरि कुनै पनि समस्याबाट नेपाली जनताले उन्मुक्ति पाएन चाहे त्यो राजनीतिक समस्या होस् चाहे त्यो आर्थिक समस्या होस् चाहे त्यो सामाजिक समस्या होस् चाहे त्यो धार्मिक समस्या होस् चाहे त्यो जातीय समस्या होस् चाहे त्यो सांस्कृतिक समस्या होस् चाहे त्यो क्षेत्रीय समस्या होस् समस्या त जिउका त्यो छ नि त जहिले पनि आन्दोलन के को निम्ति भने त्यो समस्या समाधानको निम्ति हो नि मैले बारम्बार चाहिँ यो भन्छु नि होइन अब राजाले पनि त्यो समस्या समाधान होस् भन्नाको हिसाबले न त्यो 240 वर्षको एउटा इतिहास आफू बसेको गद्दी देश र जनताको निम्ति छोडिदियो भने त शान्ति र समृद्धिको सबै कुरो पाओस् भनेर यहाँसम्म आइपुग्दाखेरि यिनीहरू त त्यतापट्टि चाहिँ एक मिनट पनि बहसै हुँदैन केही चिन्तै छैन कसरी हुन्छ सत्ता छिना झपटी अहिले म भन्नु हरेक पार्टीको काङ्ग्रेसको एमालेको माओवादीको सबैजना कतिचोटि प्रधानमन्त्री भयो त 63 सालपछि हेर्नुहोस् न कतिचोटि भयो तर देशको समस्या झन झन बल्झँदो पो छ त
गरिबीमा एक नम्बरको भयो हाम्रो होल एसियामा. अब भ्रष्टाचारमा एक नम्बर होइन. स्वास्थ्यको हालत के छ, अस्ति भर्खर चाहिने स्वास्थ्य मन्त्रीले भन्दै थिए, म हेर्दै थिएँ फ्याक्ट हो, अबको पाँच वर्षभित्रमा यहाँ डाक्टर नर्स के पनि हुँदैन. यो त हामीले भने होइन, उसले भनेको प्रधानमन्त्री प्रचण्डजीले बोल्नु भएको छ, यहाँ नर्सहरू अब दुई तिन वर्षमा केही पनि हुँदैन भनेपछि स्वास्थ्यको हाल हेर्नुहोस्, अब शैक्षिक क्षेत्र हेर्नुहोस्, अस्ति त्यत्रो आन्दोलन भएको मैले तपाईँलाई भन्नै परेन, असन्तुष्टि होइन. जहिले पनि त्यत्रो युनिभर्सिटी त 365 दिनमा 300 दिनै ताला मारिदिन्छ, कहीँ छैन. त्रिचन्द्र कलेजको हाल हेर्नुहोस् होइन, हेर्नुहोस् न, केही छैन, भत्ताभुङ्ग कुनै नयाँ चिज केही छैन, खालि सत्ता स्वार्थ. अर्थतन्त्र कहाँ पुग्यो हाम्रो होइन, अब उद्योग धन्दा जिरो, रोजगारी जिरो, एभ्री डे तपाईँको 2,000, 3,000, 4,000, 5,000 मान्छे झोला बोकेर बिचरा युवा युवती युथहरू हिँडै हिँडै छ, कहाँ जान्छ, के गर्छ, फर्केर आउँछ कि आउँदैन, त्यो थाहा छैन. ए हिजो अस्ति नै आइरहेछ के अरे रसामा चाहिँ कतिजना नेपालीहरू 3-4 मरे भनेर आइरहेछ होइन. युक्रेनमा अझ एउटा चाहिँ नि त्यो के अरे युक्रेनमा अरे त्यो उसमा इजरायलमा हमासले बन्धक बनाइरहेछ भनेर, यस्तो होइन. जताततै बिचराहरू जानु पऱ्यो, कारण किन भनेदेखि यो देश यिनीहरूले केही गर्न नसकेर भने त यतापट्टि केही मतलबै छैन. अब कसरी त्यो गएको 80-90 युवाहरूलाई जो युवा युवती छ उनीहरूलाई आफ्नो देशमा फर्काउने कमसेकम एउटा योजना त हुन्छ. तपाईँले भने जस्तो असन्तुष्टि हो छ होइन, तर यसको निकास के त, अब जस्तो कतिपयले भनिरहेका छन् कि राजसंस्था पुनस्थापना भयो भनेदेखि यो सबै छुबन्तर हुन्छ भने जस्तो गरिरहेका छन्, त्यस्तो पनि नहोला, राजसंस्था पनि देखेकै हो फेरि, अब के त भन्नुहोस्? सुन्नुहोस् यही हो अहिलेको समस्या भनेको देशभक्तिको समस्या हो. पृथ्वीनारायण शाह सबैले आफूलाई हामी देशभक्त हौँ भनेर भन्छन्, यो राष्ट्रको चिन्ता हामीलाई छ भनेर भन्छ, म यो पनि भन्दैछु एकैछिन. जो पृथ्वीनारायण शाह बडामहाराज धीराजले एउटा हामीलाई यत्रो अमूल्य देश चाहिँ नि छोडेर गएको छ नि त होइन, आज त्यो देशभक्तिको सापेक्षता अघि तपाईँले भन्नु न, सबैले आफूले आफूलाई देशभक्त त भन्छ होइन, त्यो त निरपेक्षता भयो नि. तपाईँको देशभक्तिको लाइन एउटा, मेरो लाइन एउटा, उहाँको लाइन एउटा, अर्कोको लाइन एउटा, यो भयो निरपेक्ष भयो. देशभक्तिको सापेक्षता के हो त, आजसम्म 7 सालदेखि कत्रो कत्रो आन्दोलन भयो, 62-63 सालमा त त्यत्रो चाहिँ नि हानि नोक्सान भएर देश 50 वर्ष पछाडि धक्कै लिएर राजाले पनि गद्दी छोड्नु परेर आएको व्यवस्था हो नि त. यो व्यवस्थाले पनि देशभक्तिको सापेक्षता त पहिल्याउन सकेन नि त, निषेधकै राजनीति कन्टिन्यू गर्यो नि त. हाम्रो जस्तो अहिले आएर तपाईँको शेरबहादुर देवबाजी जो चाहिँ नि काङ्ग्रेसको सभापति, 5 त प्रधानमन्त्री भइसकेका मान्छे, उहाँमा खुबी छैन, एबिलिटी छैन भने कहाँको चाहिने मान्छे, डडेल धुराको मान्छे यहाँ आएर 5 त प्रधानमन्त्री भइसक्यो होइन, देशको चाहिने सबभन्दा ठुलो पार्टीको सभापति हुनुहुन्छ उहाँ, उहाँलाई त्यो सेन्स छ कि छैन कि 81 र 81 र एक कति अझ सनातनवालाहरूले गर्दा त 92-93% हाम्रो हिन्दूहरूको उद्गम स्थल भएको ठाउँमा धर्मनिरपेक्षले हामी अगाडि बढ्न सक्दैन भन्ने उहाँको पार्टीले बुझेको छैन र हिजो भर्खर एक ठाउँमा गएर चाहिने र अस्ति चाहिने जो चाहिने प्रधानमन्त्रीजीले 12 बजेको छलफल गर्नु भनेर उहाँलाई डाक्नु भयो नि, अनि 81% हो कि कति भएको, यत्रो हिन्दूको बहुमत घट्न त्यहाँ धर्मनिरपेक्ष त भएन नि भनेर यसमा चाहिने बहस गर्न म तयार छु भनेर उहाँलाई अहिले भर्खर होस खोल्यो. एकचोटि म बताउँछु तपाईँलाई, बल्ल होस खोल्यो, कस्तो मान्छे प्रधानमन्त्री भइरहेछ त आज 5-5 कस्तो मान्छे देशको चाहिने सबभन्दा ठुलो मान्छेको सभापति भइरहेछ. एउटा यो 10 वर्ष जनयुद्ध भन्छ नि उहाँहरू गरेर त्यत्रो मान्छे मारेर, माओवादीको कुरा गर्छु अब म, त्यत्रो मान्छे मारेर देशलाई 50 वर्ष पछाडि धकेलेर सबै यो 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 यो, यो सीमान्तकृत वर्ग मुनि मुनिका पिछडा वर्गहरूलाई साथ लिएर आफू त 3 प्रधानमन्त्री हुनु भइसक्यो नि त होइन. तर त्यो समस्याको समाधान हुनेतर्फ उहाँ जानुभयो, उहाँलाई थाहा छैन यो देश चाहिँ नि हिन्दूहरूको उद्गम स्थल हो, यहाँ चाहिँ यो हुनुपर्छ भन्ने थाहा छैन र थाहा छैन र थाहा त हुनुपर्ने हो, त्यति पनि थाहा छैन भनेदेखि अनि उहाँहरू जस्तोले चलाएको देश कहाँ पुग्छ त. हाम्रो कुरो यो, मैले यहाँलाई सोधिरहेको थिएँ अब के त भन्ने विषयमा,
भन्नुहोस् त अब के त भन्ने विषय. अब त मैले त हजारचोटि म भन्दैछु, कतिचोटि मैले भनेको यो बाह्र बुधे सहमतिको यहाँसम्म जो आयो यसले देशमा जिनियो सकेन होइन, जहिले पनि निषेधको राजनीतिको अन्त्य गर्न सकेन, यसलाई झन् बढावा दिएर गयो. वैदेशिक हस्तक्षेपबाट उन्मुक्त हुने कुनै योजनै गर्न सकेन, कुनै प्रोसेसमै गएन, जहिले पनि विदेशीको गोटी बनेर आफ्नो देशको राष्ट्रियता र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेर जस्तो देखियो. अन्त यहाँले त्यो भनिरहनु भएको छ, अब के त भन्ने विषयमा कुरा गरौँ. होइन यो त मतलब उनीहरूको यो तपाईँले अघिदेखि भन्नुभयो पृष्ठभूमि के भयो विषयमा. अबको समस्या भनेको देशभक्तिको लडाइँ हो. आज कोही पनि यो व्यवस्थालाई च्यालेन्ज गर्ने समूह त कैयौँ छ नि त, राजावादी राष्ट्र हिन्दूवादी मात्रै होइन नि त, होइन अरूवादी पनि छ नि त, कम्युनिस्टहरू पनि छन्, प्रजातन्त्रवादीहरू पनि. यो ठिक भएन भन्नेहरू छ, ठिक भएन भने धेरै छ. हो त्यसको एकता खोज्न पऱ्यो नि त. त्यो एकता केमा हुनसक्छ भने देशभक्तिमा मात्रै हुनसक्छ. जस्तो हामीले एउटा एजेन्डा उठाएको छ त्यो देशभक्तिसँग गाँसिन्छ कि गाँसिँदैन. सबैले सबै हाम्रा एजेन्डाहरू देशभक्तिसँगै छ, देशकै लागि छ, जनताकै लागि छ भनेर भन्छन्, तर यो चाहिँ देशभक्तिका लागि हो होइन भनेर चाहिँ कसरी बुझ्ने र यहाँले भन्नुभएको बुझ्ने एउटै कुरा छ. मैले भन्छु त्यो मैले उठाएको आवाज, हाम्रो पार्टीले उठाएको आवाज भनेर होइन, यो त समग्र देशको निम्ति आवाज उठाइरहेको छ, नेपालको निम्ति आवाज उठाइरहेको छ, नेपालीको निम्ति आवाज उठाएको छ. हाम्रो देश विविधताले भरेको देश, धार्मिक विविधता, सांस्कृतिक विविधता, होइन क्षेत्रीय विविधता, अनेक प्रकारको विविधता छ नि त. त्यसको एकता भनेको के हो? हामी नेपाली हो, नेपालको हित कसरी हुन्छ भनेर जोडिनुपर्छ. यो व्यवस्था के, यो व्यवस्था र हिजो अस्तिको व्यवस्थाले पनि यो देशलाई शान्ति र समृद्धि दिन सकेन. जहिले पनि चाहिँ एक आपसमा लडाइँ गर्ने यो आन्दोलन, आन्दोलन भन्छ नि, एक आपसमा खुन खराबा, तिक्तता, बिख बमन गर्ने स्थिति चाहिँ जहिले पनि रहिरह्यो. त्यो स्थितिको अन्त्य गर्न पर्यो कि नपर्ने, जस्तो म भन्छु हाम्रो के अरे बाउबाजेको पालीमा पनि आन्दोलन, अहिले मेरो पालीमा पनि आन्दोलन, तपाईँको पालीमा पनि आन्दोलन, हाम्रो छोराछोरीको पालीमा पनि ए आन्दोलनै गरेर बसिरहन्छ नेपालीहरू, होइन? यस्तो म भन्छु एउटा हिरा रूपी, अनमोल हिरा रूपी हाम्रो देश छ, त्यसलाई चाहिँ नबुझेर खालि एक स्वरले आफ्नो स्वार्थमा मात्रै, आफ्नो स्वार्थमा मात्रै लागेर राजनीति गरेको कारणले गर्दाखेरि आज यो हो. कतिपयले भन्छन् यहाँ अहिले तपाईँले देखिरहनु भएको यो हाई टाइम हो, एउटा ठुलो मौका थियो त्यो त्यो बाह्र बुधे सहमतिपछि, 19 दिने आन्दोलनपछि, राजाले दरबार छोडिदिएपछि, होइन राजाले गद्दी त्याग गरेपछि एउटा ठुलो मौका थियो यो सबै कुराको अन्त्य गरेर देशलाई शान्ति र समृद्धितिर लाने, एउटा राष्ट्रिय एकताको मिलनबिन्दु त पत्ता लगाउनु पर्थ्यो, त्यो सकेन नि त. अब अहिले हो टाइम, अहिले तपाईँले हेरिरहनु भएको छ सबै पार्टीकाहरू, शीर्ष नेताहरू, हिजो अब देवबाजीले पनि बोल्नुभयो गणतन्त्रको चाहिँ विकल्प छैन तर हिन्दुत्वको उसमा चाहिँ विचार गर्न सकिन्छ, यो उहाँको कुरा भयो. अब कहिले अब अरूले पनि भन्छ नि यो कुनै हातमा राजा आउँदैन, त्यो चाहिँ गर्नै पर्दैन. अझ अझ कतिपय त मैले देख्छु फ्रान्सको कुरा गर्छ, त्यो तर्साएको हो नि त, त्यो फ्रान्सको जो चाहिँ नि राजतन्त्र के अरे राजसंस्था, राजतन्त्रवादी राजाहरूलाई अब काटेको थियो नि त, के गरेको थियो नि त, होइन? त्यो हुनसक्छ. अब कतिले भन्छ यस्तै चाहिँ चोरीफुरी गरिरह्यो भने, कन्ट्रोल भएन भने राजा ज्ञानेन्द्र चाहिँ नि राजा त उनीहरूले किन भन्थ्यो, होइन? ज्ञानेन्द्र चाहिँ नि हेलिकप्टर लिएर भाग्नुपर्छ, या फ्रान्सको जस्तो अरू राजाहरूले बिहोरेको ऊ बिहोर्न सक्नुपर्छ, बिहोर्छ यहाँ उहाँ भएर अलि उद्दण्डता अलिकति नराम्रो किसिमले भनिरहेछन् उनीहरू. तर कैयौँ समूह चाहिँ नेपाली जनता के छ, यो देशमा राजै आउनुपर्छ, यो हजारजना राजा भएर के पनि भएन, यिनीहरूले त खालि सत्ता स्वार्थ मात्रै गरे, नेपाली जनतालाई बेहाल बनाए, होइन? गरिबमा एक नम्बर, भ्रष्टाचारमा एक नम्बर, सुशासन भनेकै छैन, कुशासन छ, होइन? केही पनि हुँदैन. न्याय र अन्यायमा के छ भन्दाखेरि अन्याय भइरहेछ, न्यायिक समिति हावादारी भइरहेछ, हरेक क्षेत्र भताभङ्ग हुँदाखेरि पनि उनीहरू के भन्छ, यो चाहिँ हाम्रो उपलब्धि हो, चाहिँ नि कुनै हालतमा यो देशमा राजा आउँदैन, आउन दिनु हुँदैन भन्ने छ, होइन? अब यही हो चाहिँ नि जो यो त झगडाको बिउ भन्ने त
राजा आउनु पर्छ भन्ने एक समूह, राजा आउनु हुन्न भन्ने समूह. तर राजा आउनु पर्छ भन्ने समूहको चाहिने दृष्टिकोण चाहिने यो देशको निम्ति राम्रो देखिन्छ. किन देखिन्छ? यिनीहरूले केही गर्न सकेनन् त, केही गर्न सकेनन् होइन. राजा आउँदाखेरि राजसंस्था हुँदाखेरिका बखतमा पनि के भएको थियो भनेर पनि फर्किएर हेर्छन् नि फेरि मान्छेहरूले. भएको थिएन एकदम. यो गजको यो तपाईँले प्रश्न गर्नु भएको थिएन, केही पनि भएको थिएन होइन. किन देशमा निषेधको राजनीतिको कन्टिन्यू नै थियो त्यो होइन. राजाहरू पनि कोसँग लागेर यही के अरे पञ्चमण्डलीहरूतिर लागेको जस्तो देखिन्छ होइन. देखियो त, देख्यो. दलहरूलाई निषेध गरेको पनि देख्यो, देख्यो नि त होइन. दलहरूसँग सहकार्य गरेको आयो यो स्थिति नआउनु पनि सक्थ्यो, आयो नि त होइन. राजाको भुल भएको छैन भनेर हामी भन्छौँ र राजाको बेलामा देश चकाचक थियो भनेर हामी भन्छौँ र थिएन. तर उसले गरेको उसले गर्न सकेन भने ऊभन्दा पनि झनै उसले एक गर्न सकेन नगरेको र हामी दस नगरेको कुरो गरेर त देशलाई त एक नम्बरको के अरे गरिब बनाइदिने त, भ्रष्टाचार बढाइदिने त, अनियमितता चाहिने ऊ बढाउने त, कुशासन गर्ने त, उसले गर्न सकेन त उसले गरेर पो देखाउने त, त्यो एक्जाम्पल त मिल्दैन नि. सकेन भनेर त उहाँहरूलाई गद्दी नै छोड्दैन त. अब के गर्ने त, मैले यही सोधिरहेको छु है. हामी कता कता अलमल लिइरहेको छौँ, के गर्ने अब भन्नुहोस्. हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, एकदमै छोटोमा भन्दैन होला. फेरि म के भन्छु, जो पनि यो व्यवस्था भएन होइन भन्ने समूहहरूको एकता भनेको अहिलेको देशभक्तिको सापेक्षतामा मात्रै हुन्छ. देशभक्तिको सापेक्षता भन्छु म चाहिँ नि, हाम्रो पार्टीले भन्छ चाहिँ नि संविधान परिमार्जन सभा. देशमा आजसम्म देखेको राजनीतिक आर्थिक सामाजिक सबै समस्याहरूको समाधान हुने उपाय त्यहाँबाट निस्किन्छ. यो व्यवस्थाको विकल्प अर्को व्यवस्था निस्किन्छ, नयाँ एउटा चाहिने राष्ट्रिय राजनीतिक सहमति हुन्छ, नयाँ राष्ट्रिय सहमति. अनि त्यो संविधान परिमार्जन सभा भनेको चाहिँ योभन्दा अगाडि भएको संविधान सभा जस्तै अब बनेको संविधान परिमार्जन गर्नका लागि मान्छे चुनिएर आएर एउटा सभा गरेर परिमार्जन गर्ने के कसरी गर्ने? यसै कारण त म भन्छु गर्न पनि यो सरकारले हो जो चाहिँ नि अब के अरे एक्जिक्युटिभ पावर लिएर बसेको. उहाँहरू त अब ए अझ निषेधकै राजनीति गर्न खोज्छ, यो त केही पनि होइन. हामीले त यो सारा भनिरहेको उनीहरू अहिलेको जे व्यवस्था छ रगत बगाएर हामी जेल नेल परेर यति दुःख गरेर ल्याएको यो हाम्रो उपलब्धि हो भन्छ. ल्याएको चाहिँ हो तर उपलब्धि हुन सकेन भन्ने हाम्रो कुरा हो. त्यो उपलब्धिको निम्ति, उपलब्धि भने के उहाँको पार्टीको कार्यकर्ता र को निम्ति मात्र उपलब्धि खोज्ने हो नि त, त्यो त अर्कै कुरा. तर देशको नै उपलब्धि खोज्ने हो, नेपाली जनताकोलाई नै समृद्धि बनाउने हो भने चाहिने उनीहरूले भनेको जस्तो उपलब्धिको निम्ति हामी कराइरहेछ. अरू अरू के को निम्ति कराएको छ हामीलाई थाहा छैन होइन. हामीले राजा हो देश बचाउ भनेर हामी कहिले उफ्रिया तपाईँले देख्नु भएको छैन नि होइन. हामी के भन्छ भनेदेखि अब चिन छ यता, यता भारत छ, यस कारणले एउटा मर्यादित राष्ट्र संस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता हो. त्यसैको निम्ति म भनिरहेको छु पहिलाको स्टेप भनेको अहिंसावादी शान्तिपूर्ण ढङ्गले होइन विचारले नै एउटा संविधान परिमार्जन सभा गठन गरेर त्यो पहिलाको जस्तो 600-100 चुनेर अनि कसरी गर्ने भने के कसरी गर्ने त्यो गर्नु पनि यसले मेन त देशको प्रधानमन्त्रीले हो, उसले त गर्दैन. अनि अब कसरी अब गर्ने भनेको कस्तो भने अब देशलाई चाहिँ नि को निम्ति अर्को रिप्रेजेन्ट गर्ने भनेको त गद्दी छोडिदिएको छ नि त. हामी जस्तो एउटा देशभक्त नेपालीले राजालाई प्रश्न गर्छ नि के को निम्ति गद्दी छोडेको त, आज देश यस्तो दुर्घटना परेर यस्तो भइरहेछ, खालि एउटा दुईवटा विज्ञप्ति मात्रै दिएर होइन हुन्छ र हुँदैन नि. अब देश एकदम सङ्कटमा परिसक्यो, यस कारणले या त यो के अरे प्रधानमन्त्री प्रचण्डजीकाबाट आउनु पऱ्यो, भएन भने राजाबाट आउनु पऱ्यो. म अब यो देशलाई शान्ति र समृद्धि दिनको निम्ति र नयाँ व्यवस्था जो नयाँ एउटा राजनीतिक एउटा चाहिने एकता हुन्छ नि सहमति, त्यसको निम्ति म संविधान परिमार्जन सभा चाहिँ आह्वान गर्छु भनेर राजाको मुखारबिन्दुबाट भयो भने राजा केन्द्रको
भयो भने सम्पूर्ण नेपालीहरू एकबद्ध भइहाल्छ, सबैजना चाहिँ एकबद्ध हुन्छ। पूर्व राजाको नाम त सुन्न चाहँदैनन् यहाँ गणतन्त्र पक्षधरहरू, जस्तो एमाले माओवादी काङ्ग्रेसहरू पूर्व राजाको नामै सुन्न चाहँदैनन्। पूर्व राजाले मन्दिर दर्शन गरेको त हेर्न सक्दैनन् भने अब पूर्व राजा ज्ञानेन्द्र शालीलाई अब संविधान परिमार्जन सभाका लागि सबै एक ठाउँमा आउँ तपाईँहरू पनि आउनुहोस् भनेर भन्दा मान्छन् यिनीहरूले? कसले मानेन भने अरू विकल्पहरू चाहिने लागु हुन्छ, अरू विकल्प भनेको धेरै विकल्प जस्तो भनिदिनुहोस् त। जस्तो अहिले के भन्नु होइन, जस्तो एउटा छ अब राष्ट्रिय आन्दोलन, देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन हुनसक्छ। आजसम्म देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन भएको छैन। आन्दोलनको नाममा जनताहरूलाई भोल भुलैमा पारेर विदेशीको गोटी बनेर देश र जनताको यो बेहाल मात्रै भइरहेछ। चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे त्यो 62-63 सालको आन्दोलन होस्, अब यो देशको निम्ति अन्तिम आन्दोलन हुन्छ देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन। त्यो पनि म तपाईँलाई भन्छु, राजा ज्ञानेन्द्रकै अगुवाईमा भयो भने 100% अगुवाईमा भयो भने त्यहाँ हेर्नुहोस् न, सबैले आफूलाई यो प्रब्लम छ, कोही पनि जाँदैन। अहिले म तपाईँलाई भन्छु, अनि देखिहाल्यो त, जस्तो ज्ञानेन्द्र शाहकै अगुवाईमा भएको पनि अहिले जुन दुर्गा प्रसाईँ, सुन्नुहोस् एकैछिन है, दुर्गा प्रसाईँको नेतृत्वमा भइरहेको जुन अभियान छ त्यो अभियानको उद्घाटन नै ज्ञानेन्द्र शाहले गरिदिनु भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले, त्यो भएर उहाँकै अगुवाईमा भएको भन्दा कि फरक पर्छ शान्ति र नभए त्योभन्दा अगाडि परिवारसहित कुनै अभियानको उद्घाटन गर्न यसरी अगाडि सरेको देखिएको थिएन यो राज संस्था गएपछि यताका समयमा? त्यो कैयौँ अप्सन मध्येको कैयौँ अप्सन म तपाईँलाई भन्छु, देशको निम्ति कैयौँ अप्सन हुन्छ, त्यो कैयौँ अप्सन मध्येमा एउटा अप्सन हो त्यो, त्यो सफल भयो भएन त्यो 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 पछि मूल्याङ्कन हुन्छ होइन, अहिले नै त्यो तुयो भन्ने पनि छैन, त्यो छ होइन। राजा चाहिँ नि फोर फ्रन्टमा आएको पनि होइन, त्यो त एउटा प्यादा अघितिर बढाइदिएको हो। जब देशकै कुरा आउँछ, देशभक्तिको कुरा आउँछ, 3 करोड नेपाली जनताको जनजीविकाको कुरा आउँछ, 3 करोड यो राष्ट्रकै कुरा आउँछ भने त मलाई लाग्छ उहाँ अघितिर आयो भने यो देशको समस्या सबै समाधान हुन्छ। अब तपाईँले अरूले गाली गर्छ भन्नु, लास्ट मोमेन्टसम्म पनि पञ्चायतले के भन्थ्यो, ए मुट्टी भर्का भन्थ्यो नि, कसरी पनि उहाँहरूले भन्नु, उहाँको त कर्तव्य हो, यो दाना पानी खाइरहनु भएको छ, यहीँबाट त पलित पोषित हुनुभएको छ, यहीँबाट मौज मजा गरिरहनु भएको छ, 5-5, 10-10 करोडको गाडीमा चढेर हिँड्नु भएको छ, खेत्रीको के भयो कि त पेट दुख्यो भने पनि जापान पुग्ने, सिङ्गापुर पुग्ने, थाइल्यान्ड पुग्ने देखिरहनु भएको छ होइन, सबै राष्ट्रको ढुकुटीको अपचलन गरेर यो सबै यो मौज मजा गर्ने समूहहरूले त यो भन्ने नै भयो। तर जब राजा आएर राजाको पल्ला भारी हुन्छ, यिनीहरू नै आउँछ, फेरि यिनीहरू नै आउँछ, आउनै भयो। जस्तो म तपाईँलाई भन्छु, 46-47 सालको संविधानको निर्माता भनेको एक काङ्ग्रेस एमाले होइन, मेन हो कि होइन, आफैले बनाएको संविधान हो कि होइन, संसारको उत्कृष्ट संविधान भनेको हो कि होइन, होइन, त्यो संविधानलाई छोडेर आफैले टाउको मूल्य तोकेको, आफैले आतंकारी भनेको समूहसँग राजालाई धोका दिएर लाग्यो नि त, यो त प्रष्ट देखिरहेको। उनीहरू त कतो भने जहाँ काफल पाक्छ त्यहीँ नाच्छ, यिनीहरू एउटा चरी मात्रै हो, राजनीतिक कर्मी होइन। म तपाईँलाई प्रष्ट भन्छु होइन, चाहिँ यो प्रष्ट भए हुन्छ। अहिले नै जो 47 सालको संविधानको निर्माता के कारणले 47 सालको संविधान छोडेको त भनेर राख राख्दै पाऱ्यो भने यो काङ्ग्रेस एमाले फर्किन पर्छ एकदम, यदि चाहिने त्योमा चाहिँ एउटा पोलिटिकल कन्भिक्सन छ। अब अब अन्त्यमा एउटा जिज्ञासा एकदमै छोटो समयमा नै सकिदिनु होला, जस्तो तपाईँले अघि भन्नुभयो नि पूर्व राजा ज्ञानेन्द्र शाह ले नै अब राष्ट्रिय आन्दोलनको अगुवाई गर्नुपर्छ भनेर तपाईँले, त्यो दिन आउन सक्छ भनेर भन्नुभयो नि, आउन सक्छ भनेर भन्नुभयो, तपाईँलाई लाग्छ कि पूर्व राजा ज्ञानेन्द्र शाह आन्दोलनको नेतृत्व गरेर आन्दोलनको कमान्डर बनेर आफै सडकमा देखिनुहुन्छ, आउनुहुन्छ, अब आन्दोलन गरेर अनि त्यसपछि राजा बन्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? होइन, राजा सडकमा आउनै पर्दैन, राजा सडकमा आउनु पर्दैन, उहाँले एउटा देशभक्त गठबन्धन जो मैले पहिलेदेखि नै भनिरहेको छु, देशभक्त गठबन्धन
यहाँ कुनै देशभक्त लोकतान्त्रिक गठबन्धन, देशभक्त प्रजातान्त्रिक गठबन्धन, देशभक्त के यस्तो गठबन्धन, देशभक्त गठबन्धन आज देशभक्तिको लडाइँ लड्नु छ, देश दुर्घटनामा पर्नला छ, देश दुर्घटना परेपछि त त्यहाँभित्र बस्ने सबै दुर्घटना पर्ला नि त होइन, त्यस कारणले एउटा देशभक्त गठबन्धन जो हामीहरू ट्राई गरिरहेछौँ त्यो भयो र राजाले त्यो यो कुरो ठिक छ भनेर अगाडि बढ्न साथ त अनि राजाले एउटा त्यहाँ त संयोजन समिति बन्ला होइन, सङ्घर्ष समिति बन्छ, संयोजन समिति बन्छ भनेको मतलब सबैले यसको नेतृत्व ठिक छ भनेर स्वीकार्ने चाहिने व्यक्तित्व चाहे नि त। आज जस्तो मैले तपाईँलाई भन्छु अलि दिन पछाडि राप्रपाले आन्दोलन गर्ने भनिरहेछ, त्यो तपाईँले पनि सुने होला होइन, सुन्छ, त्यो उसको पार्टीको आन्दोलन भयो, त्यो पार्टीको आन्दोलन एक दिन दुई दिन होला, त्यसले केही तात्विक चाहिने असर पार्दैन। यदि उसले देशभक्त गठबन्धनमा गयो, राप्रपा त सबभन्दा ठुलो पार्टी त अहिले हाम्रो लेभलको छ नि त, हामीहरू त सानो पार्टी होइन, अरू पनि छन् होइन, सबैजनालाई मिलाएर चाहिने एउटा देशभक्त गठबन्धन, राष्ट्रिय झन्डा उठाएर राष्ट्रिय मुद्दा लिएर यो राजा हो राष्ट्रता पुनर्स्थापना हिन्दू राष्ट्र पुनर्स्थापना मात्रै ले राष्ट्रिय मुद्दाको स्वरूप लिन सक्दैन, के राष्ट्रिय आन्दोलनको स्वरूप लिन सक्दैन, त्यो राष्ट्रिय मुद्दा होइन, धेरै प्रकारका यहाँ चाहिँ समस्या छ, यस कारणले त्योमा आयो र सबै मिलेर संविधान परिमार्जन सभाको देशभक्तिको सापेक्षतामा एकजुट भएर गयो र त्यसमा चाहिँ नि राजाले साथ दियो भने यिनीहरू नराम्रोसँग पछारिन्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस् रोहित सर, तपाईँले समय दिनुभयो यति कुरा बोल्नलाई, धन्यवाद, जय देश। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।